सुरुमा हजुरले चाहिँ एटमको एउटा कोर पोइन्ट रहेको छ, यो सेन्टेन्स चाहिँ हजुरले बुझ्नु पर्यो, यो पोइन्टलाई बुझ्नु पर्यो है। कुनै पनि एलिमेन्ट्स भन्ने बित्तिकै मैले भने 118 एलिमेन्ट्सहरू डिस्कभर गरिएको छ। अब त्यो एलिमेन्ट्सहरू चाहिँ टाइनी पार्टिकल्सबाट बनेको हुन्छ, एकदमै सानो पार्टिकल्सबाट बनेको हुन्छ, जसलाई हामी एटम्स भन्छौँ। चाहे हजुरले अब हाइड्रोजन एलिमेन्टको इक्जाम्पल लिनु, अक्सिजन एलिमेन्ट्सको इक्जाम्पल लिनु, कुनै पनि एलिमेन्ट्सहरू चाहिँ के हुन्छ, एकदमै सानो पार्टिकल्स, टाइनी पार्टिकल्सबाट बनेको हुन्छ, जसलाई चाहिँ हामी एटम्स भन्ने गर्छौँ। अब एटम्सलाई कसरी डिफाइन गर्ने त? अब एटम इज द स्मलेस्ट पार्टिकल अफ एन एलिमेन्ट विच क्यान टेक पार्ट इन अ केमिकल रियाक्सन भनेको छ। कुनै पनि एलिमेन्टको सबैभन्दा सानो पार्टिकल, स्मलेस्ट पार्टिकल, जुन चाहिँ कुनै पनि केमिकल रियाक्सनमा चाहिँ भाग लिन सक्छ, टेक पार्ट गर्न सक्छ भने त्यसलाई चाहिँ हामी एटम भनिन्छ भनेर भनेको छ। यो डेफिनेसन चाहिँ हजुरले याद गर्नुपर्ने हुन्छ। एटम भनेपछि कुनै यस्तो पार्टिकल कि सानो पार्टिकल कुनै पनि एलिमेन्टको जसले चाहिँ केमिकल रियाक्सनमा चाहिँ भाग लिन सक्छ, टेक पार्ट गर्न सक्छ भने त्यसलाई हामी एटम भनिन्छ। अब यो इक्जाम्पल, यो डेफिनेसन चाहिँ हजुरले एटमको याद गर्नुपर्ने हुन्छ। अब एटमको कन्सेप्चुअल पोइन्ट रहेको छ। अब अल द एटम अफ एलिमेन्ट आर सेम बट द एटम अफ डिफ्रेन्ट एलिमेन्ट्स आर डिफ्रेन्ट भनेको छ। अब यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ लुकेको छ। अब एटम्स अफ द एलिमेन्ट्स आर सेम भनेको, अल द एटम्स अफ द एलिमेन्ट्स आर सेम भनेको, जस्तो हामीले हाइड्रोजन एलिमेन्ट्सको इक्जाम्पल लियौँ भने यो संसारमा भएको सबै हाइड्रोजन एलिमेन्ट्सको एटम चाहिँ सेम हुन्छ, त्यसको स्ट्रक्चर सेम हुन्छ, त्यहाँ रहेको सब एटमिक पार्टिकल्सको नम्बर, इलेक्ट्रोन प्रोटोन न्युट्रनको नम्बर चाहिँ सेम रहन्छ भन्न सक्नुहुन्छ। तर हाइड्रोजनबाट हामीले अब गोल्ड र कपरको कम्पेयर गऱ्यौँ, गोल्ड भनेको छुट्टै एलिमेन्ट भयो, कपर भनेको छुट्टै एलिमेन्ट भयो। अब गोल्ड र कपरको स्ट्रक्चर हेर्नुभयो भने यो छुट्टै हुन्छ। गोल्डको एलिमेन्ट भनेको यसको इलेक्ट्रोनको नम्बर, प्रोटोन न्युट्रनको नम्बर छुट्टै हुन्छ भने कपरको पनि इलेक्ट्रोन प्रोटोन र न्युट्रनको नम्बर छुट्टै हुन्छ। अब यसको मिनिङ भने कि अल द एटम्स अफ द एलिमेन्ट्स आर सेम बट द एटम अफ डिफ्रेन्ट एलिमेन्ट्स आर डिफ्रेन्ट भनेको छ। भनेको चाहिँ फरक एलिमेन्ट्सको चाहिँ के हुन्छ भन्दाखेरि फरक खाले एटम्सहरू चाहिँ हुन्छ, फरक एटमबाट मिलेर बनेको हुन्छ भन्न सकिन्छ। कपरको एटम्स भनेको छुट्टै हुन्छ भने गोल्डको छुट्टै हुने गर्दछ, हाइड्रोजनको छुट्टै हुने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। अनि जस्तो यहाँ इक्जाम्पल पनि मैले दिएको छु, अल द एटम अफ हाइड्रोजन आर सिमिलर बट द एटम अफ हाइड्रोजन डिफर फ्रम द एटम अफ सिल्भर अर सोडियम अर कपर भनेको छ। अब हामीले यो संसारमा भएको हाइड्रोजन एलिमेन्ट्सको एटम्सहरूलाई हेऱ्यौँ भने त्यो सिमिलर हुन्छ है, हजुरले सिमिलर हुन्छ, एउटा इलेक्ट्रोन एउटा प्रोटोनबाट बन्ने गर्दछ। तर अब हामीले यो चाहिँ सिल्भरको एटम, सोडियमको एटम या कपरको एटमसँग कम्पेयर गऱ्यौँ भने यो टोटली फरक हुन्छ है। सिल्भरको एटममा हुने इलेक्ट्रोनको नम्बर, प्रोटोन न्युट्रनको नम्बर फरक होला, सोडियमको इलेक्ट्रोन प्रोटोन न्युट्रनको नम्बर फरक हुनसक्छ, एटोमिक साइज फरक हुनसक्छ, कपरको पनि त्यही नै, इलेक्ट्रोन प्रोटोन न्युट्रन सबै कुरा फरक हुने भएको कारणले गर्दा हामीले के भन्न सकियो भन्दाखेरि सेम एलिमेन्ट्स रहेको छ भने त्यसको एटम्सहरू पनि सेम रहन्छ, तर डिफ्रेन्ट एलिमेन्ट्स रहेको छ भने तिनीहरूको एटम्स पनि डिफ्रेन्ट रहन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। मैले हाइड्रोजन, सोडियम, कपरको इक्जाम्पलहरू पनि दिइहालेँ। अब त्यसपछि इन कन्क्लुजनमा हामीले के भन्न सक्छौँ भने मैले अगाडि पनि भनेको थिएँ, एलिमेन्ट्सहरू 118 वटा पत्ता लागेको छ अहिलेसम्म, 180 एलिमेन्ट्स हेभ बिन डिस्कभर्ड अप टु नाउ भनिसकेपछि प्रत्येक एलिमेन्ट चाहिँ फरक फरक रहेछ, फरक खाले एटम्सबाट बन्दो रहेछ। हाइड्रोजनको छुट्टै एटम रहेछ, हिलियमको छुट्टै रहेछ, अक्सिजनको छुट्टै, क्लोरिनको छुट्टै, भने चाहिँ छुट्टा छुट्टै एटम्सहरूबाट चाहिँ बनेको हुँदो रहेछ है भनेर चाहिँ बुझ्न सकियो। त्यसपछि आउनु, यो चाहिँ अब एटम भनेको चाहिँ यो चाहिँ फ्री फर्ममा पनि हुनसक्छ, नहुन पनि सक्छ, कम्बाइन स्टेटमा पनि रहन सक्छ। एटम मे अर मे नट एक्जिस्ट फ्रिली इन नेचर भनेको छ। अब फ्रिली भन्ने बित्तिकै चाहिँ कसैसँग चाहिँ कम्बाइन फर्ममा नरहनुलाई चाहिँ हामी फ्रिली एक्जिस्ट भन्न सक्छौँ है। जस्तो हिलियम र नियोन रहेको छ, जस्तो एटम्स अफ हिलियम, नियोन, आर्गन इटिसी क्यान एक्जिस्ट फ्रिली इन नेचर भनेको छ। यिनीहरू चाहिँ फ्रिली सिङ्गल भएर रहन्छ, कसैसँग कम्बाइन गर्दैन, रियाक्सन पनि गर्दैन, कम्बाइन फर्ममा रहँदैन भन्न सक्नुहुन्छ। तर एटम्स अफ हाइड्रोजन, सोडियम, अक्सिजन क्यानट एक्जिस्ट फ्रिली इन नेचर भनेको छ। अब क्यानट एक्जिस्ट फ्रिली इन नेचर भन्नुको मिनिङ भनेको चाहिँ यिनीहरू अरू एलिमेन्ट्स या एटमसँग रियाक्ट गरेर चाहिँ अरू खाले कम्पाउन्डहरू फर्म गरिदिन्छ भनिसकेपछि यिनीहरू चाहिँ फ्रिली एक्जिस्ट हुन सक्दैन। एउटा अक्सिजन कहिले पनि एक्जिस्टै हुन सक्दैन, दुईवटा हुन्छ। सोडियम पनि सिङ्गल एक्जिस्ट हुन सक्दैन, त्यत्तिकै हजुरले सोडियमलाई राख्नुभयो भने त्यो अक्सिजनसँग रियाक्ट गरेर अर्कै कम्पाउन्ड फर्म गरिदिन्छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ मैले भनिहालेँ, एटम भनेको के रहेछ भन्दा यो फ्रिली एक्जिस्ट हुन पनि सक्छ, नहुन पनि सक्छ। फ्रिली एक्जिस्ट हुने भनेको चाहिँ हिलियम, नियोन र आर्गन। फ्रिली एक्जिस्ट हुनु भनेको चाहिँ के भन्दा सिङ्गल एक्जिस्ट हुनु, एक्लै रहनु, कसैसँग रियाक्ट नगर्नु। तर फ्रिली एक्जिस्ट नहुन सक्नु भन्नुको मिनिङ भन्दाले अरूसँग रियाक्ट गरेर कुनै खाले कम्पाउन्ड बनाउनु। जस्तो वाटरकै इक्जाम्पल लिन सक्नुहुन्छ, यसमा दुईवटा हाइड्रोजन र एउटा अक्सिजन रहन्छ भनिसकेपछि एकअर्कासँग रियाक्ट गरेर यिनीहरू कम्पाउन्डको फर्ममा चाहिँ रहने गर्दछन्। तर हिलियम कहिले पनि कम्पाउन्डको फर्ममा रहँदैन
है, यो चाहिँ याद गर्नु होला। अब स्ट्रक्चर अफ एटमको कुरा गर्दाखेरि चाहिँ अब एटम चाहिँ तीनवटा कुराले बनेको हुन्छ, जसलाई हामी सब एटमिक पार्टिकल्स भन्ने गर्दछौँ। एन एटम इज मेड अप अफ 3 फन्डामेन्टल पार्टिकल, द्याट इज प्रोटोन, न्युट्रोन एन्ड इलेक्ट्रोन रहेको छ। दिस पार्टिकल्स आर कल्ड द सब एटमिक पार्टिकल, है, यो चाहिँ बुझ्नु होला। अझै सानो पार्टिकल्सबाट पनि बनेको हुन्छ, त्यो हामीलाई अहिले चाहिँदैन। अहिले हजुरले प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनको बारेमा जान्नु पऱ्यो, तीनवटा बेसिक पार्टिकल्सबाट बनेको हुन्छ, है। हजुरले यहाँनिर स्ट्रक्चर अफ एटम पनि देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ हजुरको अर्बिट या सेल भन्न सक्छौँ, इलिप्टिकल अर्बिट भनिन्छ, न्युक्लियस भइहाल्यो, प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन रहेको छ, यसलाई चाहिँ हामी स्ट्रक्चर अफ एटम भन्न सक्छौँ। अब सुरुमा सब एटमिक पार्टिकलमा चाहिँ प्रोटोनको कुरा गरौँ। प्रोटोन भन्ने बित्तिकै यसमा पोजिटिभ चार्ज हुने गर्दछ। अब हजुरलाई याद गर्नको लागि यहाँ पी रहेको छ, पी भन्ने बित्तिकै पोजिटिभली चार्ज सब एटमिक पार्टिकल। अब यसको लोकेसन कहाँनिर हुन्छ त, कहाँ सिचुएटेड भएको हुन्छ भन्दाखेरि यो न्युक्लियसमा हुन्छ। यो सबैभन्दा सेन्ट्रल पोर्सनलाई चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ, यो सेन्ट्रल पोर्सनलाई चाहिँ हामी न्युक्लियस भन्छौँ। न्युक्लियस भनेको फेरि बायोलोजीमा पनि हामी सेलमा पनि पढ्ने गर्छौँ, है। त्यो न्युक्लियस र फेरि एटमको न्युक्लियस फरक रहेको छ। अब प्रोटोन भन्ने बित्तिकै पोजिटिभ चार्ज हुँदो रहेछ, सब एटमिक पार्टिकल त भइहाल्यो, अनि लोकेसन कहाँ रहेको हुन्छ भन्दाखेरि हजुरको न्युक्लियसमा हुने गर्दछ, है, भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अब त्यसपछि रहेको छ मास अफ प्रोटोन भनेको चाहिँ हामीले यसलाई केजीमा त्यस्तोमा मेजर गर्दैनौँ, किनभने अब एक त एटम नै एकदमै सानो हुन्छ, धेरै सानो हुन्छ, यसलाई हामी केजी, ग्राममा, मिलिग्राम कुनैमा पनि मेजर गर्न सक्दैनौँ। यसको लागि चाहिँ अब साइन्टिस्टहरूले चाहिँ नयाँ युनिट चाहिँ बनाएको छन्, डिस्कभर गरेको छन्, जसलाई हामी एएमयु भन्न सक्छौँ, एटोमिक मास युनिट भनेको छ। अब प्रोटोनको मास चाहिँ हामी हाइड्रोजनको माससँग चाहिँ कम्पेयर गर्ने गर्दछौँ। एउटा हाइड्रोजन एटमको मास बराबर चाहिँ प्रोटोनको मास चाहिँ हुने गर्दछ, है, भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। तल मैले नोट पनि राखेको छु, द मास अफ द हाइड्रोजन एटम इज रिगार्डेड एज 1 एएमयु अर 1 एटोमिक मास युनिट चाहिँ भन्न सकिन्छ। अब त्यसपछि रहेको छ सिम्बल अफ प्रोटोन भनेको चाहिँ यो पी प्लसले चाहिँ डिनोट गरिन्छ, याद गर्नु होला। अनि त्यसपछि रहेको छ अब इलेक्ट्रोन र प्रोटोनको चाहिँ मास कम्पेरिजन गऱ्यो भने कुन चाहिँ हेभी हुन्छ, कुन चाहिँ लाइट हुन्छ भन्दाखेरि अब प्रोटोनको मास चाहिँ इलेक्ट्रोनको मास भन्दा चाहिँ 1837 टाइम्स चाहिँ बढी हुने गर्दछ। भनिसकेपछि प्रोटोन एकदमै हेभी हुन्छ, इलेक्ट्रोन चाहिँ लाइट हुने गर्दछ। प्रोटोन कति हेभी हुन्छ भनेर क्वेसन आयो भने हजुरले लेख्नुपर्ने हुन्छ 1837 टाइम्स भनेर चाहिँ, है। त्यसपछि रहेको छ हामी अब इलेक्ट्रोनको बारेमा हेरौँ। इलेक्ट्रोन भन्ने बित्तिकै नेगेटिभली चार्ज सब एटमिक पार्टिकल रहेको छ, यसमा नेगेटिभ चार्ज हुने गर्दछ। यो चाहिँ यो न्युक्लियसको वरिपरि चाहिँ रिभल्भ गर्ने काम गर्छ, है, इन इलिप्टिकल अर्बिट। इलिप्टिकल भनेको यहाँ जुन अर्बिट देखिराख्नु भएको छ यसलाई चाहिँ इलिप्टिकल अर्बिट भनिन्छ। यस्तो सेपलाई चाहिँ वरिपरि न्युक्लियसको वरिपरि घुम्ने गर्दछ। त्यो इलिप्टिकल अर्बिटलाई हामी सेल पनि भन्ने गर्दछौँ, याद गर्नु होला। त्यसपछि हामी मास अफ इलेक्ट्रोनको कुरा गर्छौँ। मैले अगाडि पनि इलेक्ट्रोन र प्रोटोनको मासलाई चाहिँ मैले कम्पेयर गरेर पनि हेरेको थिएँ, हजुरले बुझ्नु भएको पनि होला। अब मास अफ इलेक्ट्रोन भन्ने बित्तिकै चाहिँ ठ्याक्कै यति भन्ने हुँदैन, हामीले यो चाहिँ प्रोटोन र न्युट्रोनसँग चाहिँ कम्पेयर गर्छौँ। प्रोटोन र न्युट्रोनको मास चाहिँ एउटै हुन्छ। प्रोटोन र न्युट्रोन भन्दा चाहिँ यो 1837 टाइम कम हुने भएको कारणले हामीले भन्दाखेरि चाहिँ एबाउट 1/1837 अफ अ प्रोटोन अर न्युटन भनेर चाहिँ भन्ने गर्दछौँ। नोट पनि भनेको छ द मास अफ द इलेक्ट्रोन इज भेरी लेस एज कम्पेयर टु द्याट अफ प्रोटोन अर न्युटन भनेको छ। अब हामीले मैले अगाडि पनि भिडियो बनाएको थिएँ एटोमिक वेट कसरी पत्ता लगाउने भनेर, त्यहाँ चाहिँ मैले इलेक्ट्रोनको मासलाई चाहिँ नेग्लेक्ट गरेको थिएँ, किनभने इलेक्ट्रोनको मास एकदमै कम हुने भएको कारणले हजुरले एटोमिक वेट निकाल्दाखेरि चाहिँ इलेक्ट्रोनको मासलाई चाहिँ हजुरले नेग्लेक्ट गर्नुहुन्छ। नेग्लेक्ट भनेको राख्नु हुँदैन भनेको, है, यो चाहिँ बुझ्नु होला। अन्तिममा सिम्बल अफ इलेक्ट्रोन रहेको छ ई माइनसले चाहिँ हामीले डिनोट गर्ने गर्दछौँ, है। त्यसपछि आउनुहोस् थर्ड रहेको छ सब एटोमिक पार्टिकल न्युट्रोन। न्युट्रोन भनेको चाहिँ यसमा कुनै पनि किसिमको चार्ज चाहिँ हुने गर्दैन, है। यसमा चार्ज भनेपछि चार्जलेस सब एटोमिक पार्टिकलको रूपमा रहेको छ। इट इज अल्सो लोकेटेड इन द न्युक्लियस अफ एन एटम। एटमको यही बिच भागमा चाहिँ जुन अगाडि मैले भनेको थिएँ न्युक्लियसमै रहन्छ, है, भनेर चाहिँ हजुरले बुझ्नु पर्यो। त्यसपछि रहेको छ मास अफ न्युट्रोन। मास अफ न्युट्रोन र मास अफ प्रोटोन भनेको बराबर रहन्छ। भनिसकेपछि मैले अगाडि भनेको थिएँ मास अफ प्रोटोन हामीले हाइड्रोजन एटमको माससँग कम्पेयर गरेर हेरेको थियौँ। एउटा प्रोटोनको मास भनेको 1 एएमयु थियो भने अब एउटा न्युटनको मास पनि त्यति नै रहन्छ, 1 एएमयु नै रहन्छ। अब हामीले अब न्युटन र इलेक्ट्रोनको माससँग फेरि कम्पेयर गर्यो भने त्यही नै कुरा आउँछ, द मास अफ न्युटन इज 1837 टाइम्स लार्जर देन द्याट अफ इलेक्ट्रोन भन्न सक्छौँ। त्यसपछि रहेको छ सिम्बल अफ न्युटन भनेको एकदमै सजिलो, यान जेरो, स्मल यान, माथि चाहिँ पावरमा चाहिँ जेरोले चाहिँ डिनोट गरिन्छ। यो चाहिँ न्युटनको सिम्बलको रूपमा रहेको छ। यो चाहिँ मैले सब एटोमिक पार्टिकलको चाहिँ चार्ज कुन हुन्छ, मास कति हुन्छ, सिम्बल कुन हुन्छ, लोकेसनको कुराहरू, इलेक्ट्रोन र प्रोटोनको अनि न्युटनको यिनीहरूको मास कम्पेरिजन पनि मैले गरेँ। यहाँ मैले एउटा इम्पोर्टेन्ट नोट्स राखिदिएको छु,
हजुरले यो नोट पढ्नुभयो भने हजुरलाई प्रोटोन न्युट्रन र इलेक्ट्रोनको डिफरेन्स बिट्विन डेफिनेसन कुनै पनि चिज लेख्नको लागि चाहिँ सजिलो हुनेछ। प्रोटोन भन्ने बित्तिकै चार्जको कुरा +1 हुन्छ, मास भनेको 1 एमयु हुने गर्दछ, लोकेसन भनेको न्युक्लियस रहेको छ। न्युट्रन भन्ने बित्तिकै चार्जलेस 0 भइहाल्यो, मास भनेको चाहिँ 1 एमयु नै रहन्छ, लोकेसन भनेको न्युक्लियस रहेको छ। इलेक्ट्रोन भन्ने बित्तिकै चार्ज भनेको नेगेटिभ चार्ज हुने गर्दछ, मास भनेको चाहिँ 0 भन्नाले किन लेखिएको 0 नै त हुँदैन, तर प्रोटोन र न्युट्रनसँग हामीले कम्पेयर गऱ्यौँ भने चाहिँ यसको मास चाहिँ लगभग नेग्लेक्ट गरिदिँदा पनि हुन्छ भनेको। लोकेसन भन्ने बित्तिकै अर्बिटल्स या अर्बिट्समा सेलमा हैन त्यहाँ लोकेट भएको हुन्छ, रिभल्भ गर्छ।